जब हामीहरूको दिमागमा धनी बन्ने एउटा विचार आउँछ तब हामीलाई लाग्छ कि धनी बन्नको लागि त हामीले धेरै पैसा कमाउनु पर्छ। तर हामीहरू सरासर गलत हुन्छौँ। हामीहरू कसरी गलत हुन्छौँ त भन्ने कुरा तपाईहरुले यो भिडियोमा जान्न पाउनुहुनेछ। सो गाइज, यदि तपाईले यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईहरुले जान्नुहुनेछ कि हामीहरू गरिबबाट धनी कसरी हुने र हामीहरू धनी हुन नसकेको मुख्य कारण र हामीहरू धनी हुनको लागि गर्नुपर्ने सिम्पली एउटा काम। बस हामीले एउटा काम गर्यौं भने हामीहरू धनी हुने बाटोमा अगाडि बढ्न सक्छौं, हामीहरू धनी हुन सक्छौं। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। लेट्स स्टार्ट। सबै मानिसको हातमा पैसा पक्कै पनि कुनै न कुनै दिन आएकै हुन्छ। हामीहरू मध्ये कोही यस्तो व्यक्ति छैन जसले 1000 को नोट अहिलेसम्म देख्न पाएको छैन। पक्कै पनि देखेको छ। त्यो 1000 को नोट कुनै समय उसको नै थियो, तर अहिलेको समयमा उसको गोजा खाली छ। यस्तो किन भयो? फर्स्टमा हामीले बुझौँ कि मानिसहरू गरिबीमा किन रहिरहन्छन्। उनीहरूको कमाई राम्रो भए पनि मानिसहरूले फर्स्टमा पैसा कमाउनको लागि आफ्नो टाइम लगाउँछन्, आफ्नो हड्डी गोड्छन्, आफ्नो पसिना चुहाउँछन्। जब उनीहरूले पैसा कमाउनको लागि टाइम लगाउँछन् त्यसपछि उनीहरूसँग पैसा पनि आउँछ। इक्जाम्पल, तपाईहरुले कुनै जागिरमा 30 दिन काम गर्नुभयो भने 30 दिन तपाईले टाइम लगाउनु भयो भने पैसा त आउँछ तपाईको हातमा। यदि तपाईले बिजनेस गर्नुभयो या त व्यापार गर्नुभयो, तपाईले टाइम दिनुभयो, सिस्टम बनाउनु भयो, तपाईको हातमा पैसा त आउँछ। तर जो व्यक्तिहरू सधैँ गरिबीको रेखा मुनि बसेका हुन्छन् नि, यस्ता व्यक्तिहरूले टाइम लगाउँछन्, पैसा कमाउँछन्, त्यसपछि त्यो पैसालाई उनीहरूले थिङ किन्नमा वेस्ट गरिदिन्छन्, सामान बटुल्नमा खर्च गरिदिन्छन्। त्यसपछि उनीहरूको हातमा शून्य आउँछ। त्यसपछि उनीहरूले फेरि टाइम खर्च गर्छन्, फेरि मनी कमाउँछन्, फेरि त्यो मनीले थिङ ल्याउँछन्, फेरि त्यो मनीले सामान बटुल्छ। म तपाईहरुलाई अर्को इक्जाम्पलले बुझाउन चाहन्छु। एउटा राम भन्ने व्यक्तिले टाइम खर्च गरेर मनी कमायो। त्यो मनीले उसले थिङ किन्यो, सामानहरू बटुल्यो, उसको हात भयो खाली। उसले कस्तो सामान बटुले? जुन सामानलाई उसले हरेक दिन पैसा तिर्नुपर्छ, जुन सामानले उसको गोजाबाट पैसा निकाल्छ। इक्जाम्पल, त्यो राम भन्ने व्यक्तिले बाइक किन्यो। बाइक किनेपछि उसलाई सर्भिस गर्नको लागि खर्च आफ्नो गोजाबाट तिर्नुपर्छ, पेट्रोल हाल्नको लागि गोजाबाट तिर्नुपर्छ। उसले मोबाइल किन्यो महँगो, त्यो मोबाइलको किस्ता तिर्नुपर्छ, त्यो मोबाइललाई रिचार्ज गराउनुपर्छ, त्यो मोबाइलको मेन्टेन गर्नुपर्छ। गरिब मानिसहरूले टाइम खर्च गरेर पैसा कमाउँछन्। त्यो पैसाले उनीहरूले यस्तो वस्तु किन्छन् जुन वस्तुको कारणले उनीहरूको गोजा झन् खाली हुँदै जान्छ। तपाईहरुले रिच ड्याड पुअर ड्याड बुक त पक्कै पनि पढ्नुभएकै होला। यदि तपाईले यो बुक पढ्नु भएको छैन भने प्लिज यो बुक तपाईले आजै बजारमा गएर किनेर पढ्नुहोस्। यसमा रोबर्ट क्युसाकीले भनेका छन् कि गरिब मानिसहरूले, जो मानिस जिन्दगीभरि गरिब हुन्छन्, यस्ता मानिसहरूले लाइबिलिटिजमा पैसा खर्च गर्छन्। उनीहरूले बाइकमा पैसा खर्च गर्छन्, कारमा खर्च गर्छन्, उनीहरूले महँगा मोबाइलमा खर्च गर्छन्, उनीहरूले कपडामा पैसा खर्च गर्छन्, जसकारण उनीहरू धनी हुन सक्दैनन्। अब हामीले दोस्रो स्टेप थाहा पाऊँ, मानिसहरू धनी कसरी हुन्छन् त? मानिसहरू धनी हुने प्रोसेस पनि सेम हो। मानिसहरूले टाइम दिन्छन् जबमा या त बिजनेसमा, उनीहरूले आफ्नो पुरा टाइम लगाउँछन्। जब उनीहरू टाइम लगाउँछन् तब उनीहरूको हातमा मनी आउँछ। जब त्यो मनी आउँछ, उनीहरूले त्यो मनीलाई सामानहरू बटुल्नको लागि खर्च गर्दैनन्, उनीहरूले त्यो मनीलाई एसेट किन्नको लागि खर्च गर्छन्। भन्नुको मतलब तपाईले टाइम दिनुभयो, तपाईले पैसा कमाउनु भयो, त्यो पैसाले उनीहरूले इन्भेस्टमेन्ट गर्छन् यस्तो वस्तुमा जुन वस्तुले उनीहरूलाई हरेक महिना रिटर्न दियोस्। जब उनीहरूको इन्भेस्टमेन्टबाट त्यो रिटर्न आउँछ नि, त्यो रिटर्नलाई पनि उनीहरूले फेरि इन्भेस्ट गर्छन्। त्यसपछि उनीहरूले त्यो रिइन्भेस्ट गरेको पैसाबाट आएको जुन अमाउन्ट हुन्छ नि, त्यो वस्तुले नै, त्यो पैसाले नै उनीहरूले सामानहरू बटुल्छन् र उनीहरू बिस्तारै धनी भइरहेका हुन्छन्। तर गरिब हुने मानिसहरू महिनाभरि मेहनत गर्छन्, पैसा कमाउँछन्, त्यो पैसा उनीहरूले खर्च गरिदिन्छन्। तर धनी हुने मानिसहरूले महिनाभरि काम गर्छन्, पैसा कमाउँछन्, त्यो पैसालाई इन्भेस्ट गर्छन्, त्यो इन्भेस्टबाट आएको पैसालाई फेरि इन्भेस्ट गर्छन् र त्यो इन्भेस्टबाट आएको पैसालाई अनि मात्रै उनीहरू घुमघाममा, कार किन्नमा, महँगो घर बनाउनमा, महँगो लाइफस्टाइल जिउनको लागि खर्च गर्छन्।
त्यही भएर गाइस, यदि हामीहरू पनि धनी हुन चाहन्छौँ भने हामीले बस एउटै काम गर्नुपर्छ। त्यो काम हो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट। तपाईँले यस्तो कुरामा इन्भेस्टमेन्ट गर्नुपर्छ जुन कुराबाट तपाईँलाई हरेक महिना पैसा दियोस्, न कि तपाईँको गोजाबाट हरेक महिना पैसा चुसोस्। सो गाइस, हामीले थाहा पाइहाल्यौँ कि यदि हामी साँच्चैकै धनी हुन चाहन्छौँ भने हामीले के गर्नुपर्छ। हामीहरूले गर्नुपर्ने काम भनेको त्यो हो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट। तपाईँले यस्तो कुराहरू किन्नको लागि आफ्नो पैसा खर्च गर्नुहोस् जुन कुरा तपाईँले किनिसकेपछि त्यो कुराले तपाईँलाई नेक्स्ट मन्थदेखि इन्कम जेनेरेट गरोस्।